ब्रेक पछि पुनः स्वागत गर्न चाहन्छु हेर्दै हुनुहुन्छ न्यू पिन्स र ब्रेक भन्दा अगाडि हामीले तपाईलाई दुईटा म्युजिक भिडियोको बारेमा रिपोर्टहरु देखायौं अब भने पालो भएको छ थर्ड म्युजिक भिडियो तर्फ लाग्ने दार्जिलिङ देखि नेपाल पछिकी छिन् गायिका स्वप्ना प्रधान लामा र उनको भर्खरै बजारमा आएको आई लभ यू गीतको बारेमा उहाँले के कस्ता कुराकानीहरु हामी माझ राखेको छन् हेरौं न तिमी नै मेरो मुस्कान हो तिमी नै सपना तिमी नै मेरो जिन्दगी हो तिमी नै भरोसा तिमी नै मेरो मुस्कान हो तिमी नै सपना आई लभ यु एभ्री टाइम आई मिस यु यो आई लभ यु सङको चाहिँ लिरिसिस्ट पनि एउटा जाजले म्युजिक अगेन पनि दुइटै उहाँको दिस सङ इज अल अबाउट लभर्स है नट ओन्ली लभर्स बट आई थिङ्क दोज पिपल हु एभर एभर हेज फलन इन लभ विल लभ द सङ क्या हो त माने यसको कथावस्तु यस्तो खालको छ माने कथावस्तु नभनौँ माने जुन चाहिँ वर्डले भन्छ यसमा चाहिँ कस्तो छ भने एउटा केटीले एउटा केटालाई रिझाउन चाहेको क्या हो त सी इज डिप्ली इन लभ विथ द्याट पर्सन म्याडली इन लभ बट केटाले चाहिँ एउटा ध्यानै दिएको छैन क्या हो त अनि त्यो प्रकारले एट द एन्ड अब माने बोथ देयर इज अ ह्याप्पी एन्डिङ भिडियो भनौँ भने इट्स बिन मेरो विचारमा इट्स बिन आउटस्ट्यान्डिङ वर्किङ विथ पासङ इज इट्स फन एज वेल एज लर्निङ इट्स अ लर्निङ प्रोसेस है एकदमै उच्च स्तरीय मलाई लाग्छ यसले एउटा जनरको मान्छे मात्रै होइन तर एज अ होल धेरैको मन जित्न सफल हुन्छ जस्तो लाग्दैछ वेल कन्सेप्ट वाइज भनौँ भने देयर इज अ ह्युज डिफरेन्स इन दार्जिलिङ एज वेल अपार्ट फ्रम नेपाल एकदमै डिफ्रेन्स छ क्या हो त अनि जुन चाहिँ हामीले क्वालिटी वाइज कुरा गऱ्यौँ भने पनि क्वालिटी मैले धेरै नै यहाँनिर तपाईँको के भन्नु क्वालिटी इट्स बिन ह्युज लिप है अनि पिपल सुड वाच दिस बिकज छोटो सङ छ छोटो सङमा धेरै कुरो भनेको छ क्या त त्यो कुरालाई चाहिँ तपाईँहरूले सम्झिनुलाई चाहिँ आई थिङ्क एभ्रीबडी सुड वाच द सङ फर्स्ट टाइम द्याट हेभ बिन टु नेपाल है लेट अलोन काठमाडौँ त्यो हुँदाखेरि के भयो भन्दाखेरि यति साह्रो सिनिक जग्गाहरू रहेछ क्या त यहाँनिर आई मैले इमेजिन गरेको थिइनँ सुनेको चाहिँ थियो तर देख नदेखेकोले गर्दाखेरि मैले आई डिन्ट बिलिभ के साँच्चै नै लाइक नेपाल चाहिँ यति ब्युटिफुल छ भनेर है एकपल्ट चाहिँ एउटा चाहिँ स्पेसली के भयो भन्दाखेरि चाहिँ हामी उयसमा सुट गर्दै थियौँ ढुकुटी मण्डपमा सुट गर्दै थियौँ ढुकुटी मण्डप चाहिँ के भयो भन्दाखेरि एकजना मान्छे आउनुभयो क्या त हामी सुट गर्दै थियौँ एकजना मान्छे सिधै आउनुभयो अनि उहाँले सोध्नुभयो क्या त तपाईँ के को लागि सुट गर्नुभएको भन्दा हामीले सङ्गको लागि उहाँले आएर फोटो सोटो खिचाउनु भयो आई फिल लाइक अ सुपर स्टार देन एन्ड देन क्या त अनि त्यो दिज मेमोरिज विल गो सो फार है आउँदाखेरि मैले तेन्जिङ भाइले भेटेँ पासाङ भाइलाई भेटेँ एन्ड इट वाज फन वर्किङ विथ देम एन्ड एकदमै कोअपरेटिभ आई फेल्ट एकदमै कोअपरेटिभ पिपल छोडिदेऊ ल जाउँ न
जिंदगी हो तिमी नै भरोसा, तिमी नै मेरो मुस्कान हो, तिमी नै सपना। एक्चुअली हामीले यो भिडियो चाहिँ खासमा यो सङको मात्रै छ, लेटर अन विल एड सम अदर सङ्ग्स एज वेल। मैले गाइसकेको अगाडि नै गाइसकेको गीतहरू पनि छ, त्यसलाई चाहिँ हामीले फेरि यसमा इन्क्लुड गरेर एज अ कम्ब्याक एल्बम हामी फेरि निकाल्नेवाला छौँ। विशेष गरी भन्दाखेरि आई वुड लभ माई भ्युवर्स टु वाच द भिडियो है, नट ओन्ली द्याट उहाँहरूले यो म जुन चाहिँ एल्बममा पछि आउँदैछु यो एल्बमलाई धेरै मन पराएर हजुरहरूले मलाई के भन्नु सपोर्ट गरिदिनुहोस् है, सुनिदिनुहोस्, मन पराइदिनुहोस् है। तपाईँहरूको सपोर्टले नै हामी आर्टिस्टहरूलाई अगाडि चढ्छौँ, तपाईँहरूको सपोर्ट छैन भने वी आर नथिङ। सो आई वुड रिक्वेस्ट माई भ्युवर्स टु प्लिज वाच द भिडियो एज वेल एज लुक आउट फर द एल्बम एन्ड देन हियर इट एन्ड देन नेपाली म्युजिकलाई चाहिँ माया गरिदिनुहोस्।